र यो जुन भाइ देख्नु हुँदैछ यो चाहिँ हाम्रो राजु भाइ हो राजु जसलाई हामीले मणिपालमा लगेर ट्रिटमेन्ट गरेको थियौँ करिब करिब एक वर्ष अगाडि र उहाँलाई राख्ने जग्गा नहुँदा हामीले फेरि सिङ्गम बजारमै राख्नु परेको थियो र उहाँलाई सरसफाइ गर्ने काम हाम्रो प्रेसिडेन्ट म्याडमले प्रेसिडेन्ट म्याडम इन्द्र छेत्रीले आज फेरि यहाँ अँधेरी खोला सिरवानीमा गर्नुहुँदैछ आज बिआर डक्टर बिआर अम्बेडकर जयन्तीको शुभ अवसरमा र तपाईँहरू पनि यसरी नै जो समाजमा अवहेलित व्यक्तिहरू छ उहाँहरूलाई साथ दिने उहाँहरूलाई सहयोग गर्ने कार्यमा हामीलाई सहयोग पुर्याउनुहुन्छ भनेर धेरै आशा राख्दछौँ र हाम्रो भिडियोलाई तपाईँहरूले मन पराइदिनु भएकोमा लाइक सेयर र कमेन्ट गरिदिनुहोस् भन्ने रिक्वेस्ट गर्न चाहन्छु धन्यवाद